नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला दुई हजार तेइस आयोजना गर्ने भएको छ मङ्गलबार महासङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर चौधदेखि अठार गतेसम्म काठमाडौँको ब्रेकुटी मण्डपमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्न लागेको जानकारी दिएको हो पत्रकार सम्मेलनमा बोल्दै महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले कोभिड नाइन्टिनको कारण केही वर्ष रोकिएको मेला यो वर्षबाट निरन्तरता दिन लागेको बताउनुभयो उहाँले मेलाले आन्तरिक उत्पादनलाई विश्व बजारमा लैजान मद्दत पुग्ने तथा अन्तर्राष्ट्रिय उत्पादनका निर्यातकर्ता र आयातकर्ताहरूको एकै ठाउँमा भेट हुने माध्यम बन्ने बताउनु भयो उहाँले मेलामा चिनबाट पचपन्न भारतबाट तिस बङ्गलादेश र पाकिस्तानबाट आठ आठवटा स्थलहरू रहने बताउनु भयो उहाँले मेलामा दुई सय दसवटा स्थलहरू मार्फत मेलामा स्वदेशी र विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिने बताउनु भयो खास गरेर नेपालमा मेला महोत्सवहरू खास गरेर जिल्लातिर पनि बढ्दै जिल्ला विभिन्न जिल्लाहरूमा पनि मेला महोत्सवहरू बढ्दै गइराखेको चाहिँ अवस्थामा यो वास्तवमा इन्टरनेसनल लेभलको जुन केन्द्रमा चाहिँ भइराखेको मेला छ यसले चाहिँ जस्तो हाम्रा चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने चाहिँ मेलाहरूलाई पनि भन्नाले हाम्रा चाहिँ उत्पादनहरूलाई भन्नाले ग्राहकहरू समक्ष चाहिँ पुर्याउने जति पनि एक्टिभिटीहरू जिल्लामा त्यसलाई पनि सपोर्ट चाहिँ गर्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु नेपाली अन्तर्राष्ट्रिय व्यापार मेला नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने एक माध्यम बन्दै आएको महासङ्घको भनाइ छ मेलामा नेपालको औद्योगिक व्यवसायिक सम्भाव्यताका विषयमा जानकारी गराउन थप सहयोग पुग्ने विश्वास महासङ्घले लिएको छ